नमस्ते म मिमा लामु र वेलकम टु माई च्यानल मिमा लामुस भ्लग। अनि आजको यो भ्लगमा चाहिँ म तपाईँहरूलाई हाम्रो यहाँ सानो भेजिटेबल गार्डनमा टुर गराउने छु। र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने या फिर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज भिडियोको मुनि रेड बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। र यसरी नै तपाईँहरूसित म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र एन्डसम्म हेरेर मेरो यो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट पनि गरिदिनुहोस्। कमेन्ट चाहिँ प्लिज गरिदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। र त्यति भन्दै मेरो यो भिडियोलाई सुरु गर्छु। र यतापट्टि छ सिबीको बोट। र अस्तिको ब्लगमा पनि मैले तपाईँहरूसित सेयर गरेको थिएँ। र यो सिबीमा चाहिँ अहिले फुल फुल्दैछ, फुल फुल्दैछ सिबीको। र यतापट्टि सबै सिबी नै छ। र यतापट्टि बैगुन छ। यहाँबाट त हामीले कति खाइसक्यो बैगुन यो बोटबाट। करेलाको बोट यो पनि, र करेला रोपेको पनि मैले भ्लग बनाएको थिएँ। र यहाँनिर यी त्यो र त्यो करेलाको बोट चाहिँ यत्रो भइसक्यो। र करेला पनि मजाले फल्दैछ यहाँनिर, यत्रो भइसक्यो करेला। र पुरा चिचिलाहरू पनि लागेछ यहाँ छ। र यो चाहिँ सेतो करेला रहेछ, यो चाहिँ हरियो फल्दैछ। र यहाँ एउटा टमाटरको बोट पनि छ। करेलाको त यी झ्याङै कत्रो भएको छ, र फल्नु पनि त्यसरी नै फलिरहेछ। यहाँ छ डल्ले खोर्सानीको बोट। र कस्तो हेल्दी भएर आएको छ यो बोट। र यहाँ पनि छ डल्ले। र यहाँ छ टमाटर। र यो टमाटरमा यो फुल पनि फुल्दैछ। यहाँबाट जङ्गल जस्तो देख्दो रहेछ हाम्रो भेजिटेबल गार्डन। र यो लाम्चे खोर्सानी, यो लाम्चे खोर्सानीमा पनि यी फुल फुलमा आँटेछ। र यो चाहिँ हो लाम्चे खोर्सानी, ठुलो खालको खोर्सानी, यस्तो भएको छ बोट। र यसमा पनि फुल चाहिँ मजाले फुल्दैछ है। यहाँनिर त सुटिङ पनि हुन थालेछ, बिस्तारै फल्दै रहेछ। यहाँ पनि फुल फुल्दै रहेछ है। र यिनीहरूलाई चाहिँ घाम उता कम्ती आयो भनेर चाहिँ यहाँ बाहिर निकालेको। र यहाँ त जङ्गलै जस्तो भएको छ, खोर्सानीहरूलाई घाम पुग्दैन, त्यही कारण यिनीहरूलाई यहाँ बाहिर निकालेको। भेजिटेबल गार्डनमा चाहिँ यति नै छ अहिले चाहिँ। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अन्त तपाईँहरूलाई म नेक्स्ट ब्लगमा भेट्नेछु। तबसम्मको लागि बाई। र आज चाहिँ यहाँनिर घाम लागिरहेछ। र जानुभन्दा अगाडि तपाईँहरू प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोस्। बाई।